Welcome guys, we are going to solve this Rubik cube with the final step because we have everything prepared. For example, the third layer is pretty much prepared to run the third algorithm, the last algorithm, where all the corners is matching with their sides. All the corners, look at this, yeah, go green, red, yellow, त्यसै गरी यसमा orange, yellow, green, blue, orange, yellow, लास्टमा यो त पहिले पनि भनिसकेको छ कि blue, red, yellow भनेपछि यो सबै कर्नर म्याचिङ पनि छ, yellow stripe छ, सेकेन्ड लेयर भइसकेको छ भनेपछि यो बिचको पनि स्ट्राइपहरु सबै म्याचिङ छ, कलर म्याचिङ भनेपछि हाम्रो only thing left is final algorithm. So final algorithm मा के गर्नु पर्छ भनेकै तपाईको यो व्हाइट लाई माथि लानु पर्यो, व्हाइट लाई माथि लगेर तपाईले के गर्नु पर्यो भन्दाखेरि यसलाई तपाईले त्यो हाम्रो रेगुलर एल्गोरिथम अप राइट डाउन लेफ्ट गर्नुपर्छ। तर त्यो गर्दाखेरि यसरी राख्दाखेरि तपाईको कुन कर्नर, यो कर्नर एउटा समाते जुन कर्नर चाहिँ म्याच भइरहेछ नि, यो दुईटा र यो दुईटा साइड चाहिँ म्याच भएको देखाउनु पर्छ। फर एक्जाम्पल म एउटा रन गर्छु, अप राइट डाउन लेफ्ट, म्याच भएको छैन किनभने यसमा व्हाइट ब्लू रेड छ। फेरि एकचोटि रन गरौँ, अप राइट डाउन लेफ्ट, अहिले पनि म्याच भइरहेको छैन, रेड ब्लू येलो ब्लू, अहिले पनि म्याच भएको छ। लेट्स रन वान मोर टाइम, अप राइट डाउन लेफ्ट, फेरि पनि म्याच भइरहेको छैन हैन, फेरि एकचोटि गरौँ, अप राइट डाउन लेफ्ट, अहिले म्याच भयो तपाईको ब्लू रेड भनेपछि यसलाई मुभ गरौँ नेक्स्ट and see if it's matching. Yes, it's matching. You don't have to run the algorithm here because it's already matching. Red, green. अब यसमा थर्ड मा जाउँ, यो अर्को कर्नरमा जुन कर्नरमा अघि म्याच भइरहेछ नि तपाईको orange green छ, yellow orange छ भनेपछि यसमा पनि तपाईले अब अल्गोरिथम लाउनु पर्यो। अप राइट डाउन लेफ्ट, म्याचिङ भएको छैन, अप राइट डाउन लेफ्ट, म्याचिङ भएको छैन किनभने ग्रीन येलो, ग्रीन orange not matching, this and this, right? So let's try again. Up right down left, matching? No, not yet. Up right down left, now it's matching because we had a 2 orange 2 green. So let's move to another corner here. Now we still have to fix this one because this corner is not matching the blue orange yellow blue. So let's run the algorithm. Up right down left, up right down left, up right down left, up right down left. Now it's matching because we have a orange blue हैन। भनेपछि अब यति सबै म्याचिङ भइसकेपछि तपाईको त सबै कुनाहरु म्याचिङ भइसकेछ। अब फाइनल स्टेप भनेको हामीले जस्ट यो जुन म्याचिङ भइरहेको रो जुन छ थर्ड लेयरको रो त्यसलाई आफ्नो फेसमा लानु पर्यो because this is blue, so we got to go this to third layer blue all the way to there and see, look around and see everything is matching. Yes, finally everything is matching and the Rubik cube is solved. Hooray! Thank you guys for watching and we are done. See you next time.